निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह यो पुस्तकको अध्याय 1 अनि प्रस्तावनाको सन्दर्भमा। यही सन्दर्भमा अब थप कुरा जोडौं। यो ऐतिहासिक शहर भए पनि यहाँको सामाजिक अवस्थाबारे आफूले उपत्यका विजय गरे पश्चात पृथ्वीनारायण शाहले आफ्नो अनुभव यसरी राखेका छन्। यो 3 शहर बनिएको चिसो ढुङ्गो रहेछ, खेलखाल मात्रै ठुलो रहेछ, कुपको पानी खाने छेउ, बुद्धि पनि हुँदैन, सुधी पनि हुँदैन, खेलखाल मात्रै रहेछ। त्यसबेला शहर वास्तवमा हल्लाले मात्र बाँचेको रहेछ भन्ने एउटा प्रमाण यो। कति बाटो, पुल, पार्टी सबै कुरा सरकारले भन्दा पनि जनताले धार्मिक भावले बनाएका थिए। धेरैजसो मठ मन्दिर त मध्यकालमा बनेका हुन्। विक्रम सम्वत 1882 मा भीमसेन थापाले धरहरा बनाए भने अरू कति मठ मन्दिर बन्दै थिए र अहिले पनि कतिपय पुराना हिटी, धारा, कुवा अवशेषको रूपमा रहेका छन्। बोटाहिटीको छेउमा महाकालको मन्दिरदेखि उत्तरपट्टिको खेत मासेर रणदीप सिंहका समयमा टुडी खेलको विस्तार गर्दा पुरिएको धारो 100 फिट मुनि फेला परेको थियो। त्यो हिटी पछि विक्रम सम्वत 2041 मा अन्डरग्राउन्ड सबवे बनाउँदा त्यसको अवशेष भेटिएको थियो। यसको निर्माण कालका विषयमा अध्ययन गर्दा लिच्छवी शासनकाल सम्वत 44 हुन सक्ने कुराबाट थाहा पाइन्छ। यो हेर्दा काठमाडौँ उपत्यकाको जमिनभित्र प्रशस्त ढुङ्गेधारा भासिएका हुन सक्छन्। तिनलाई अनेक नामले पुकारिन्थ्यो। काठमाडौँ एक समय ताका पानी नै पानी भएको सहर मानिन्थ्यो। त्यो समय रुख बिरुवा प्रशस्त थिए, घर यति बाक्ला थिएनन्, खोलामा प्रशस्त पानी बग्दथ्यो। त्यसैले काठमाडौँको जमिन मुनि पानीको स्रोत हुनाले नै यहाँका नेवारले धेरै ढुङ्गेधारा बनाएका होलान्। त्यो बेला इटालियन पर्यटक अल्बर्ट मोराभियाले आफ्नो अनुभवमा काठमाडौँलाई साँघुरो ढुङ्गे बाटा भएको बस्तीका बीचमा पानीका अव्यवस्थित नाली जताततै धारा कुवा भएको सहर बनेका थिए। त्यो बेला घर घरमा आफ्ना निजी धारा, कुवा र त्यत्तिकै सामूहिक धारा पनि थिए। पानीको समस्या के हो कसैलाई थाहा थिएन। त्यस्तै विक्रम सम्वत 2002 सम्म पनि पाटन क्षेत्रमा 50 भन्दा बढी ढुङ्गे धारामा पानी आएको कुरा स्थानीयवासी बताउँछन्। यी धारा, पार्टी, मन्दिर, चौतारो र परपिपल रोप्ने काम प्राय विधवा महिलाले आफ्ना श्रीमानका नाममा धर्म कार्य र कीर्ति रहने भनी गर्न लगाउँथे। उनीहरू बरपिपलमा गएर बिहान पानी चढाउने गर्थे। त्यस्तै राजा र रैती मिलेर पशुपतिनाथ, स्वयम्भूनाथ, तलेजु, न्यातपोल, रानी पोखरी जस्ता धार्मिक स्थल बनाएका छन्। पछिल्लो समयमा सरकारले एक घर एक धारोको नीति ल्याएपछि ती ढुङ्गे धारा, इनार, कुवा, हिटीलाई सबैले बिर्सिँदै गए। त्यो बेला अहिलेको भोटा हिटीमा भन्सार रहेकाले त्यसलाई भोटा विष्टी हेतो भनिएको कुरा रेग्मीले पुष्टि गरेका छन्। ब्याचा हिटी, ठहिटी, नारायण हिटी, त्रिचन्द्र धारा, सुनधारा, आल्को हिटी र रानी पोखरीको छेउमा रहेको ढुङ्गे धारालाई झङ्ग ढुकु हिटी भनिन्थ्यो। यस्ता धेरै पानीका हिटी थिए त्यो बेलामा।
तिहिटी लिच्छविकालको अवशेषको रूपमा अहिले पनि कता कता पाइन्छ, तर अहिले प्राय सबैमा पानी छैन, खाली धारा मात्र छन्। पुरातात्विक हिसाबले अति महत्त्वपूर्ण मानिने तिहिटी पञ्चायती कालमा जोगाउन नसकेर पुरिए। सुनधाराको पानीको पनि काठमाडौँ मल बनेपछि सुकेको कुरा स्थानीय बताउँछन्। त्यस्तै गुर्जो धारा, तीन धारा जस्ता ऐतिहासिक धारा इतिहास भएका छन्। काठमाडौँको पानी सभ्यता र संस्कृतिमाथि खतरा बन्दै जाँदा काकाकुलको सहर बन्न गएको आभास हुन्छ। 1975मा प्रकाशित वजिरिस्तानको यात्रामा भनिए अनुसार सिंहदरबार नबन्दै त्यहाँ पाणढिकी अर्थात् पानीको ढिकी, पानीबाट चल्ने ढिकी जस्तो यन्त्र टक्सार थियो भन्ने कुरा उक्त पुस्तकबाट बुझिन्छ। तर ती कुरा बुझ्न कैयन ऐतिहासिक पत्रको पाठ गर्दै बिर्सँदै दिन बिताउनु पर्छ। नयराज पन्त, जसले नेपाली गद्य संग्रह दोस्रो भागको 133 पृष्ठदेखि 139 पृष्ठमा यो लेख प्रकाशित गरेका छन्। त्यस्तै नारायण हिटी दरबारको बारेमा नेपाल एकीकरण अभियानमा सहयोग गर्ने अभिमान सिंहका परिवार दहुबल सिंहको परिवार बस्ने गरेको यो नारायण हिटी दरबारको इतिहास निकै लामो छ। कोत पर्व अघि फतेजङ शाह बसेका र कोतमा उनको मृत्यु भएपछि राणा र शाह खानदानमा सर्दै आएको बुझिन्छ र पछिल्लो समयमा राजा महेन्द्रले नेपाल सरकारलाई बेचेको देखिन्छ। काठमाडौँ उपत्यकाभित्र एक समेताका 165 वटा ढुङ्गेधारा भएकामा अहिले प्राय सबै पुरिएका छन्। बाँकी रहेका कतिमा पानी आउन छोड्यो, त्यसको लेखाजोखा महानगरसँग कति छ, यिनको संरक्षण र सम्बोधन कसले गर्ने हो, त्यो पनि खोजीको विषय भएको छ। यहाँको पानी संस्कृति किराँतकालदेखि मल्लकालसम्म बनेका रहेछन्। नयाँ निर्माणको कुरा त परै जाओस्, यिनको मर्मत सम्भार गर्न कुनै सरकारलाई फुर्सद भएन। हामी अहिले सम्झन्छौँ नदी हाम्रा आदिम सभ्यता हुन्। धार्मिक कर्म जति गर्छौँ ती सबै नदीमै गर्नुपर्ने हाम्रो मान्यता छन्। नुहाउनु पर्ने, पूजाआजा गर्नुपर्ने, दाह संस्कार गर्नुपर्ने, पिण्ड दिएर आफ्ना पितृको तरनतारण गर्ने तीर्थस्थल पनि नदी तटमै छ। जस्तो पशुपतिनाथ, शङ्खमूल, टेकु दोभान यी भए हिन्दू धर्मावलम्बीका स्थान। त्यस्तै बुद्ध धर्म मान्नेका लागि पनि 12वटा तीर्थ यिनै नदी किनारमा छन्। तीमध्ये स्वयम्भू, बौद्ध, नमो बुद्ध, टोखा दोभान प्रसिद्ध मानिन्छन्। एकताका ने नाम गरेका ऋषिले तपस्या गरेको स्थान त्यही टेकु दोभानमा रहेको कुरा इतिहासमा पढ्न पाइन्छ र त्यो स्थान अझै सुरक्षित छ। त्यसैले यी स्थानलाई महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ, तर अहिले यी स्थानको अवस्था दयनीय भएर गएको देखिन्छ। हुन त यहाँ सबै धार्मिक आस्थाका मानिस जान्छन्, धार्मिक कर्म गर्छन्, तर फोहोर गर्न भने कसैले छाडेका छैनन्। यसरी हाम्रो सभ्यतामाथि हामी नै बन्चोरो प्रहार गर्दैछौँ अनि भन्छौँ हामी सभ्य भयौँ। काठमाडौँको सभ्यता भनेको बागमती र विष्णुमतीले निर्माण गरेको हो। विष्णुमतीको पवित्र जल सयौं वर्ष अघि शतरुद्र पर्वतको टाकुराबाट छचल्किँदै यस उपत्यकामा बग्न थालेपछि पूर्व लिच्छवी कालका राजा हरिदत्त वर्माले स्नान गरी प्रजावर्गलाई स्नान गर्न लगाई यसको नाम विष्णुमती तीर्थ भनेर घोषणा गरेपछि आजसम्म नदीको नाम विष्णुमती नै रहेको पाइन्छ। यहाँका बासिन्दाले विक्रम सम्वत 2000सम्म त विष्णु नदीको पानी कार्तिकदेखि फागुन चैतसम्म भान्सामै प्रयोग गर्थे भन्दा अहिले किंवदन्ती जस्तो लाग्न सक्छ। बागमती पनि उत्तरमा रहेको पहाडी भूभाग बागद्वारबाट आएको हुनाले यसको नाम बागमती राखिएको हो र त्यहाँ नागमती, श्यालमती, इहुमती नाम गरेका अरू नदी पनि जोडिएका छन्। यी नदी प्राकृतिक रूपले मात्र नभएर ऐतिहासिक, पौराणिक एवं धार्मिक रूपले पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छन्। बानेश्वर, दिल्ली बजार, गौशाला, धर्मस्थली, सोह्रखुट्टे जस्ता ठाउँमा कति आबादी थिए कति थिएनन् भने कालीमाटी क्षेत्र त धेरै पछि आबाद भएको कुरा बताउँछन् बुढापाकाहरू। काठमाडौँमा अर्थात् कान्तिपुरमा सरकारी कामकाजका लागि टाढा टाढाबाट मानिस आउने जाने गर्दथे। यसरी टाढाबाट आउने जाने गर्दा बास बस्न गाह्रो भएर नै होला त्यो बेला धर्मशाला पार्टीको व्यवस्था गरिएको। त्यस बेला होटल लजको व्यवस्था थिएन। काठमाडौँका टोल टोलमा पार्टी थिए। कालान्तरमा तिनै पार्टीका नामले ती ठाउँको नाम रहन गयो। जस्तो चुच्चे पार्टी, जोर पार्टी, क्षेत्र पार्टी, साउने पार्टी, कुमारी पार्टी, सोह्रखुट्टे पार्टी, भैँसे पार्टी, भत्के पार्टी, नेपाल पार्टी, नुवाकोट र काठमाडौँको सिमानामा रहेको भन्ज्याङमा भन्ज्याङ पार्टी पनि त्यस्तै पार्टी थिए। अहिले पनि पशुपति क्षेत्र, बनकालीमा, मृगस्थली जस्ता ठाउँमा त्यस्ता पार्टी छन्। तिनै पार्टीका नामले ती ठाउँलाई बोलाइन्छ। पार्टीमा कतिपयले खाजा तरकारी बेच्न राखेका हुन्थे भने बेलुका टाढाबाट आएका परदेशीहरू आफ्ना कुम्ला कुटोरा राखेर
बास बस्थे। पार्टीमा बास बस्नेमा तारिखमा आएका कतिपय झगडिया, सिपाहीका आफन्तहरू, तीर्थव्रत गर्न आएका भक्तजन, चाकरीका लागि आएका कति आशामुखी हुन्थे। अहिलेको रत्न पार्कमा ठूलो पाठुले चौतारो थियो। त्यसको सँगै हात्ती चढिरहेको प्रताप मल्लको परिवारसँगको प्रस्तरको मूर्ति थियो। यो चौतारो भएसम्मको ठाउँलाई टुडीखेल भनिन्थ्यो। यसमा कति मानिस बस्थे, आज यसको कुनै अवशेष छैन। यी कुरा परिवर्तित शासक र समयका खेल हुन्। यी पार्टी पौवा, चौतारो बनाउने संस्कृति गाउँघर पहाड पखेरामा पछिसम्म थिए। शहरभित्र पनि यस्ता अनौठो विषयका परिदृश्य देखिन्थे। यी पार्टी चौतारामा गाउँले भेला भएर समसामयिक विषयमा छलफल गर्थे। साथै कतिपय अत्याचारीलाई सजाय दिने ठाउँ पनि यिनै थिए। यिनै ठाउँमा त्यसबेला नागरिक जमघट हुन्थे। काठमाडौँका कतिपय पार्टीमा कला संस्कृति झल्कने काष्ठकलाका मूर्ति पनि हुन्थे। यसरी गाउँका मानिस पार्टीमा आउने र त्यहाँबाट शहरका चोक सडकमा अन्न, तरकारी, दूध साना व्यवसायलाई पुर्याउने गर्थे। कतिले शहरियालाई तरकारी, दूध वा त्यस्तै केही चिजबिज उपहार पनि दिन्थे। शहरमा बस्नेको जीविका मोहीले ल्याइदिएको अन्नले चलेको थियो। राणाकालमा 4 भन्ज्याङभित्र काठबाट आउनेलाई होच्याएर काठे भनिन्थ्यो। उनीहरू कति टाढाबाट आएका हुन्, दूरीको आधारमा तिनलाई पोका काठे, घोचा काठे र गु काठे भन्दथे। शुक्रबारको कवाज भ्याएर बेलुका घर जाने र आइतबार बिहान बागमती, विष्णुमती र मनोहरामा सूची गएर आउनेलाई गु काठे भन्दा रहेछन्। यो पनि राणाकालीन समाजमा हेको दृष्टिले जनतालाई गरिने विभेदको एउटा नमुना हो। त्यो बेला प्राय सबैका घरमा चर्पीको व्यवस्था हुँदैनथ्यो। त्यसैले सम्पन्न परिवारका मानिस घरभित्रै कोपरा राखेर दिशा पिसाब गर्थे र सरसफाई गर्ने नोकर चाकर हुन्थे। अन्य मानिस खुला ठाउँ र खुल्साखुल्सीमा जाने गर्थे। शाहकालीन गोर्खा राज्यका आम नागरिकलाई वार हजारका लाटागाडा भनिन्थ्यो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।